Sangye chedan sogi chonam la chanchu bardo dani geso ji andagi jinso gimbe sonam gi tola benjira sangye ruboro jo sangye chedan sogi chonam la chanchu bardo dani geso ji andagi jinso gimbe sonam gi Dola Benjira Sangye Drupara Isho Sangye Chedan Sogye Chonamala Chanchu Bardo Dani Kyaso Ji Dagi Jinso Gibe Sonamgi Dola Benjira Sangye Drupara Isho Samjen Tamje Devada Devi Gyudan Dembare Gyuro Ji Dungan Dungalangi Gyud Taware Gyuro Ji Dungala Mebe Dewa Dami Taware Gyuro Ji Yeri Chadan Dalwe Tangyam Lo Nemba Gyuro Ji Pandin Zawe Lama Rimbo Ji Dagi Jivuro Peme Dungunen Jeson De Kuzan Togi Ngur Sandu Zoro Saji Puji Jujin Mento Tam Rirawa Lingshi Ngide Gyampa Di Sangye Shindo Minte Burwayi Dokuna Namda Shindo Chobara Isho Guru Buddha Bodhi Sato Sabari Var Tadna Mandala Buddha Mega Samandra Sparan Samaye Hon Samjaya Namge Sambata Luye Chedaya Chekya Korondu So सम्पूर्ण प्राणीको हित तथा कल्याण तथा सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुन्दिन हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा हामी केही दिन अन्य कामको व्यस्तताले 3 दिन जति धम्म देशना अर्कै भयो र आजबाट पुनः महायान सूत्र अलङ्कारको धम्म देशनामा आएका छौँ। यस महामारी रोगको चपेटामा परिरहेको यस मानव जगतमा कसरी समस्याको सामना गर्ने त? त्यसकारण आचार्य शान्तिदेवले आज्ञा भएको छ, यदि कुनै पनि विषयको समाधान गर्न सम्भव छ भने समाधान हुन्छ, गरिन्छ। चिन्ता लिनुपर्ने कारण छैन। यदि समाधान छैन भने समाधान हुँदैन। चिन्ता लिनुपर्ने कारण पनि छैन। मनलाई हरदम हर क्षण सन्तुष्ट राख्नु छ। मन खुसीको साथ रहनुपर्छ। यदि मन असन्तुष्ट भयो, मन व्याकुलता भयो भने मनमा विकार पैदा हुन्छ। त्यसले गर्दाखेरि अविश्वास पैदा हुन्छ, घृणा पैदा हुन्छ, डर त्रास भय पैदा हुन्छ, रिस पनि पैदा हुन्छ, अनि त्यसले दुष्ट कर्म गर्न पुग्छ। जीवनमा ठुलो हानि पुग्नेछ। तसर्थ यदि समस्याको समाधान छ भने समाधान हुन्छ। समाधानको उपायहरूको खोज हुँदैछ। वैज्ञानिकदेखि लिएर डाक्टरहरू सबै यसको समाधानको लागि कोसिस गर्दैछन्। यदि समाधान नहुनेवाला छ भने पनि चिन्तित हुनुपर्ने छैन। भगवान बुद्धको सम्यक मार्गले बताए अनुसार कतिपय कर्महरू हामीले पहिले गरिसकेका हुन्छौँ। त्यसको फल भोगेरै टुङ्ग्याउनु पर्ने हुन्छ।
त्यसलाई सहस्र स्वीकार्नुको विकल्प छैन। जस्तो कि सानो उदाहरण, हामी कति पो बाँचौँला? हद्दै बाँचे 100 वर्ष हो, हद्दै लामो आयु भए 100 वर्ष हो। त्यो 100 वर्ष भन्दा पहिलाका कुराहरू त हामीलाई याद पनि छैन। त्यस सम्बन्धी हामीले खासै चासो लिने कुरो पनि रहेन, किनकि हामीलाई थाहै छैन। जन्मनुभन्दा पहिला हाम्रो अवस्था के कस्तो थियो भन्ने कुरा त हामीले जानेकै छैनौँ। र 100 वर्षपछि के हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। हामीले कमसेकम यति थाहा छ कि जन्मेर 100 वर्ष बाँचेपछि मर्नुपर्छ भन्ने चाहिँ मोटामोटी रूपमा थाहा छ। भले भित्री मनले नस्वीकारे तापनि एक दिन मर्नु चाहिँ पर्छ भन्ने कुरा चाहिँ विवश भएर, बाध्यता भएर हामीले स्वीकार्ने गरेका छौँ। तर यो 100 वर्ष मात्रै, यो पनि अब अलिकति पुरा आयु भएर बाँचेको व्यक्तिको हिसाबले म कुरा गर्दैछु। यो 100 वर्ष, यो जब 100 वर्ष मात्रै हामी यहाँ बस्ने हो यो प्लानेटमा अथवा यो पृथ्वीमा, हामी 100 वर्ष मात्रै यो शरीर लिएर यहाँ बस्ने हो। 100 वर्षपछि हामी बाहिर गरेर जानै पर्छ। यदि हामी गएनौँ भने अर्कोले ठाउँ पाउँदैन, अर्कोलाई ठाउँ दिनै पर्छ। र यो 100 वर्षमा पनि मोटामोटी हिसाबले भन्ने हो भने हाराहारी 50 वर्ष त हामीले सुतेरै बिताउने गरेका छौँ। सुतेरै जीवन खर्चिने गरेका छौँ। र बाँकी रहे 50 वर्ष, बाँकी रहे 50 वर्षमा मलाई जहाँसम्म लाग्छ 35 वर्ष यस सांसारिक काममै जीवन खर्चेका हुन्छौँ। जस्तो कि मैले पहिले पनि भनिसकेको छु, हामी मोज मस्ती भोग्न चाहन्छौँ। मोज मस्ती त यसै पाइँदैन, पैसा चाहिन्छ। अनि हामी पैसा कमाउन चाहन्छौँ। पैसा कमाएर पैसालाई सही ढङ्गसँग सदुपयोग गर्न यतिकै हुँदैन, शिक्षा चाहिन्छ। अनि हामी पढाइ गर्न चाहन्छौँ। त्यसकारण त्यो 35 वर्ष पैसा कमाउने, शिक्षा हासिल गर्ने र मोज मस्तीमा चाहिँ हामीले लगभग बिताएका हुन्छौँ। अब बाँकी रह्यो 15 वर्ष। त्यो 15 वर्षमा अलिकति हामीलाई मनको मैल पखाल्ने खालको सोच यता कता आउने गर्छ। ए हो कि? किनकि जब हामी बच्चा थियौँ, बचपनमा एक दिन पनि हाम्रो लागि लामो लाग्छ। किनकि बचपनमा त्यति धेरै जिम्मेवारी हुँदैन, हैन? त्यति धेरै काममा हात हालिरहनु पर्दैन। त्यसरी एक दिन पनि लामो समय लाग्छ, एक महिना पनि लामो समय लाग्छ। जब जब जीवनको आयु बढ्दै जान्छ अनि हामीलाई समय पनि छुट्टिँदै गएको महसुस हुन्छ। किनकि जिम्मेवारी धेरै हुन्छ, धेरै ठाउँमा हामीले हात हालिसकेका हुन्छौँ र कति बेला दिन गयो थाहै हुँदैन। बिहान ब्रेकफास्ट खाएको थियो, तुरुन्तै बेलुका खाना खाने बेला आइसक्यो। यस्तो किसिमले जीवन फटाफट गइरहेको महसुस हुन्छ जब जब हामी ठुलो उमेरमा हुँदै जान्छौँ। र त्यसो भएकोले त्यो 15 वर्ष चाहिँ तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ त? हैन? तपाईँ 100 वर्ष कथन कदाचितको हिसाब किताब हो यो। तपाईँ 100 वर्ष जीवित रहनुभयो भने 50 वर्ष सुतेर बिताउनु भयो। 35 वर्ष यो सांसारिक कुराहरूमा बिताउनु भयो। रह्यो 15 वर्ष। 15 वर्षमा सद्धर्म गर्ने मन आयो भने पनि, मन त आउँछ, सद्धर्म गर्न मन पनि लाग्छ। अब तपाईँको उमेर बढ्दै गएपछि ओहो तपाईँलाई सबैले छोड्दै जान्छन्। आफन्त कुटुम्बहरूले पनि यसो
करकापले यसो भेट्न आउने मात्रै हो। भेटेर कति छिटो फर्कौँ जस्तो गरेर फर्किहाल्छन्। तपाईँ एक्लो एक्लो भएको महसुस हुँदै जान्छ। अनि तपाईँलाई महसुस हुन्छ कि ओहो, पक्का सारथी को रहेछ त, जीवनको पक्का साथी को रहेछ त भन्दाखेरि सद्धम्म साधना हो। अरू त सबै अस्थायी रहेछन्। चाहे एकदमै माया गर्ने श्रीमती होस्, चाहे एकदमै माया गर्ने श्रीमान होस्, चाहे छोराछोरी होस्, चाहे आफन्त कुटुम्ब अन्य नै किन नहोस्, चाहे धन सम्पत्ति किन नहोस्, चाहे हामीले एकदमै माया गरेर चाहिँ स्याहार सुसार गरेको यो शरीर नै किन नहोस्, धोका दिँदै गएको तपाईँलाई महसुस हुन्छ। अनि तपाईँको लागि सच्चा बन्धु, सच्चा मित्र भनेको तपाईँले गरेको साधना अभ्यास नै हुनेछ, होइन? र त्यो जब 15 वर्षमा तपाईँ साधना अभ्यास गर्दाखेरि पनि फेरि तपाईँलाई त्यहाँ पनि समस्या छ। साधना अभ्यास सही ढङ्गसँग गरिरहेको हुँदैन। त्यहाँ अल्छी, आलसी, मारको बाधा, धेरै कुराले चाहिँ समस्या पारिरहेको हुन्छ। त्यसकारण जीवन कसरी टुङ्गिँदो रहेछ त? यति दुर्लभ मानव चोला, राम्रो अवसर पाएको चोला, यदि यो चोलालाई हामीले सदुपयोग गर्न सकेको अवस्थामा सम्मासम्म बुद्धसम्म प्राप्त गर्न सकिँदो रहेछ, होइन? भने तपाईँले कसरी खर्चेर चाहिँ यो जीवनलाई टुङ्गिँदै हुनुहुन्छ? तसर्थ यो कुरोलाई बुझेर आफूले पाएको यस मानव चोलालाई कदर गर्नु छ, यसलाई सही ढङ्गसँग सदुपयोग गर्नु छ। सदुपयोग तब गरेको हुन्छ जब तपाईँले चाहिँ, होइन, यस मानव चोलालाई हानि नपुर्याउने काम गराएको हुन्छ। आफूले पनि हानि नपुर्याउने, अरूलाई पनि नोक्सान हानि नपुर्याउने काम गराएको हुनेछ। तब मात्रै यस मानव चोलालाई सदुपयोग गरेको हुनेछ। त्यसकारण आफूलाई हानि कसरी नपुर्याउने, अरूलाई हानि पुर्याउनुबाट कसरी बस्ने, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। भगवान बुद्धले आज्ञा भएको छ, तिमी आफ्नो जीवनलाई हेर, के तिमी आफूलाई अरूले चोट पुर्याएको मन पराउँछौ त? मन पराउँदैनौ। अरूले तिम्रो खिसी गरेको, खिल्ली उडाएको, तिम्रो चाहिँ धेरै मान्छे भएको ठाउँमा तिम्रो चाहिँ बेइज्जत गरेको, निन्दा गरेको तिमीलाई मनपर्छ? पर्दैन। त्यस्तै यो कुरा अरूलाई पनि बराबर लागु हुन्छ। तपाईँले अरूको खिल्ली गरेको, अरूको निन्दा गरेको, अरूको कुरा काट्यो भने अरूले पनि मन पर्दैन। यो कुरालाई स्वीकार गरेर आफू बच्न पर्यो, आफ्नो शरीरलाई बचाउनु पर्यो, आफ्नो वचनलाई बचाउनु पर्यो। सबभन्दा पहिला त आफ्नो मनलाई बचाउनु छ, किनकि यो शरीर र वचन त मनको अगुवाईमा चलिरहेको हुन्छ। तसर्थ भगवानले आज्ञा भयो, यो मनलाई विनित पार्नु छ, मनलाई तह लगाउनु छ। नहुने गर्ने त यो मनै हो। यो एकदमै चालाक छ, योभन्दा चालाक अरू कोही छैन। तपाईँले अत्तो-पत्तो पाउनुहुन्न कि मन कति तीव्र गतिमा चल्छ भनेर। यो मन यति शक्तिशाली छ कि जुन बाहिरी शत्रुहरूले त्यस्तो काम गर्न सक्दैन जतिको यो मनले तपाईँलाई हानि पुर्याइरहेको हुन्छ। त्यसकारण बुद्धिमान व्यक्तिले, सचेत भएको व्यक्तिले यो चञ्चल्य मनलाई तह लगाउनु छ, तह लगाएर विनित पार्नु छ। र यो भव संसारको ढुङ्गाको रूपमा यस मानव चोलालाई सदुपयोग गरेर तर्नु छ र सम्मासम्म बुद्ध भूमिमा गएर अरूको हित पनि गर्नु छ। कहिलेसम्म? अनन्तकालसम्म। तसर्थ एकपल्ट अब
म तपाईलाई यहाँबाट भन्न चाहन्छु, तपाईँ एकपल्ट यसो बसेर हेर्नुहोस्, तपाईसँग मन छ कि छैन? तपाईसँग मन छ कि छैन एकपल्ट हेर्नुहोस्। मन छ भने कस्तो छ? टुप्पीबाट खुट्टाको बुढी औँलासम्म खोज्नुहोस्, यो कहाँ रहेको छ? यो कतिको चलाक भएर कसरी यसको चाहिँ के अरे चाल ढाल कस्तो छ? यो एकपल्ट अन्तर्मुखी भएर हेर्नुहोस्। पाप र पुण्य भनेको चाहिँ मन भएकोले नै गर्ने हो, अरूले गर्न सक्दैन। तपाईको अगाडि एउटा सस्तो सामान ल्याएर राख्दिउँ, तपाईले त्यो सामान प्रयोग गर्नुहुन्छ केही दिनको लागि, फेरि केही दिनपछि एउटा महँगो सामान ल्याएर फेरि त्यही सस्तो सामानको अगाडि राख्दिउँ त त्यो सस्तो सामानले महँगो सामानलाई डाहा गर्दैन, ईर्ष्या गर्दैन। त्यो महँगो सामानले पनि सस्तो सामानदेखि घमण्डी गर्दैन। किन? किनकि उनीहरुमा मन छैन। त्यसकारण पाप पुण्य सबै कुरा मन भएकोले नै गर्ने हो। मन नहुनेले गर्दैन। मन नहुनेले मान्छे मारे पनि उसलाई पाप लाग्दैन। जस्तो हुरी बतासले रुख ढालेर त्यो रुखले मान्छे किच्यो भने त्यो रुखले पाप लाग्ने वाला छैन। गर्मी उखर मौलो गर्मीमा छहारी दिएको रुखलाई पुण्य हुने वाला पनि छैन, किनकि त्यसमा मन छैन। त्यसैले पाप र पुण्य भनेको त मन हुने व्यक्तिले मात्रै गर्ने हो। तर यो मन छ कहाँ? कहाँ बस्छ यो? यसलाई तपाईले हेर्नुस्, विचार गर्नुस्। भगवानले सिकाएको सम्यक समाधि ध्यानहरूले यही मनलाई हेर्ने तरिकाहरू सिकाएको हो। यो मनलाई जब हामी सही ढङ्गसँग हेर्न सक्यौं भनेदेखि यो मन उत्ताउलो हुनेवाला छैन। यो मनले नहुने काम गर्नेवाला छैन र यसले शरीर र वचनलाई नहुने काम गराउनेवाला पनि छैन। तर हामी यो मनबाट दूर भयौं, यसलाई छाडा छोड्यौं भने यो मन त जस्तै पशुपतिको साँढेलाई ल्याएर असनको तरकारी बजारमा छोडिदियो भने त्यो साँढेले सबैको तरकारीमा मुख हालिदिन्छ। उसले सोध्दैन यो कसको तरकारी पसल भने सोध्दैन। त्यस्तै यो हाम्रो मनलाई पनि छाडा छोड्यो भने राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहा जत्था भावी मुख हालेर हिँड्छ। अनि यसले नराम्रो कर्महरू कमाउँछ। त्यो मनमा फेरि प्रिन्ट भएर बस्छ। फेरि र भविष्यमा गएर यसले दर्दनाक फल निम्त्याउँछ। तसर्थ त्यो दर्दनाक परिणाम भोग्नुभन्दा पूर्व नै मनलाई सचेत गराउनु छ। स्मृति र सम्प्रजन्य जस्ता लाई साथमा लिएर मनको चौकीदारी गर्नु छ। आजदेखि हरेक काम गर्दाखेरि एकपल्ट मनलाई चौकीदारी गरेर मात्रै कामको सुरुवात गर्नु छ। काम गर्दा गर्दै बीचमा पनि फेरि यो मन उम्किन सक्छ, जे पाइते गर्न सक्छ। बीचमा पनि यसको चौकीदारी गरि नै रहनुपर्छ। काम गरिसकेपछि अन्तिममा पनि यसको चौकीदारी गरि नै रहनुपर्छ। सुत्दा उठ्दा, खाँदा, हिँड्दा, बस्दा, काम गर्दा हरेक परिस्थितिमा बुद्धिमानी व्यक्तिले यस मनको चौकीदारी गरि नै रहनेछ। तब मात्रै यो मन हाम्रो बसमा आउन सक्छ। तसर्थ भगवानले सिकाएको सद्धम्म ज्ञानको महत्त्वपूर्ण विषय भनेको यो छाडा मनलाई कसरी सन्तुलितमा ल्याउने हो।
हाम्रो मनमा रिस कसरी आउँछ? हामी रिसाउन चाहँदैनौँ, हामी लोभी बन्न चाहँदैनौँ, हामी अरूलाई घृणा गर्न चाहँदैनौँ, तापनि बाध्यता भएर हाम्रो मनमा रिस आइरहेको हुन्छ, लोभ जागेको हुन्छ, घृणा, अविश्वास आदि आदि जागेको हुन्छ। यो किन भएको? यो हामी त चाहँदैन थियौँ, किनकि मन छाडा भएर भएको। यो मन छाडा भयो, जसरी पशुपतिको साँडे छाडा भएर असममा आएपछि ऊ जो कसैको पनि तरकारी बजारमा मुख हालिदिन्छ, त्यस्तै यो छाडा मन जब जब छाडा हुँदै जान्छ, दर्दनाक हुँदै जान्छ, भविष्य अँध्यारो अँध्यारो हुँदै जान्छ। त्यो अँध्यारो यति लम्बिन्छ कि त्यसको अन्तै छैन। तसर्थ मनले सन्तुलित पार्ने एउटै अवसर हो त्यो मानव चोला हो। मानव चोला पाएपछि मात्रै त्यो मानव चोलाले नै यो काम गर्न सक्छ। अन्य चोलाले यो काम गर्न यति सजिलो छैन, किनकि यो मन एकदमै चलाक छ, धुर्त्यै छ। तपाईलाई छल गरेको तपाईले पत्तै पाउनुहुन्न, यस्तो किसिमको छ मन। तसर्थ यस महायान सूत्र अलङ्कारमा बताए अनुसार जति पनि हामीले धम्मदेशना सुन्दै आएका छौँ अहिले, यी सारा धम्मदेशनाको निचोड भनेको एउटै हो। कल्याण मित्रहरूले भन्नुभएको छ, लेख्नु भएको छ, छैनम गोपा चित्त 2 धम्म अभ्यास, धम्मको आवश्यकता एउटै कुरोको लागि हो, त्यो हो असन्तुष्ट मनलाई सन्तुष्टमा कायम राख्नु, असन्तुलित मनलाई सन्तुलनमा ल्याउनु। यही नै हो, हैन? त्यसैले तपाईहरुले ध्यान गर्ने, ध्यान सिक्ने भन्नुहुन्छ। ध्यान सिक्नु पूर्व एकपल्ट आफूलाई सम्हालेर मनको खोजी गर्नुहोस्। अलि एकान्तमा बसेर, हैन, अन्तर्मुखी भएर मनको खोजी गर्नुहोस्। कमसेकम दिनको 15 मिनट किन नहोस्, लगाएर एकपल्ट मनको खोजी गर्नुहोस्। यो कस्तो छ? यो लाम्चो छ कि चेप्टो छ कि विभिन्न आकार प्रकारको छ कि रातो पहेँलो निलो रङ रोगनको छ कि या त्योभन्दा अर्कै किसिमको छ कि छ भने कहाँ छ? यो टुप्पीदेखि लिएर तर खुट्टाको बुढी औँलासम्म खोज्नुहोस्, बाहिर खोज्नुहोस्, सबै भित्र पनि खोज्नुहोस्, बाहिर भित्रको बीचको पालमा पनि खोज्नुहोस्। कस्तो छ यो? यो कहाँ बसेर तपाईलाई चाहिँ पुतली खेलाइरहेको छ? यसले एकपल्ट खोज्नुहोस्। भगवानले सिकाउन खोजेको यही हो। यदि हामीले प्रार्थना गरेर, मन्त्र जप गरेर, ध्यान तपस्या गरेर बस्यौं तर यो मनको खोजी गरेनौं भने अनि के अरे को कतातिर कुम्लो बोक्यो ठिमीतिर भन्ने हुन्छ, हैन? त्यसकारण सद्धम्म अभ्यास तपाईले एउटा बत्ती बालेर भगवानलाई चढाए पनि यो मनलाई रूपान्तरित गर्ने ढङ्गले गरेको हुनुपर्छ। न्यूनी व्रत बस्दाखेरि पनि मनलाई रूपान्तरित गर्ने ढङ्गले बसेको हुनुपर्छ। बुद्धम शरणमा गच्छामि भनेर त्रिरत्नलाई शिर नमन गरेर ढोग्दाखेरि पनि मनलाई रूपान्तरित गर्ने उद्देश्य राखेर गरेको हुनुपर्छ, न कि मनलाई यतातिर अभ्यास उतातिर भयो भने अनि के अरे बाघ करायो बाख्रा हरायो भने जस्तो कुराहरू। त्यसकारण सारा भगवानले आज्ञा भएको 84,000 धर्म स्कन्द एउटै कुराको लागि, त्यो हो असन्तुलित मनलाई सन्तुलनमा ल्याउने, असन्तुष्ट भएको मनलाई सन्तुष्टमा ल्याउने र मनको मैल पखाल्दै लाने।
यसकै लागि हो। चाहे त्यो श्रावक ज्ञान होस्, चाहे त्यो बोधिसत्वको ज्ञान होस्, चाहे त्यो बद्रीयानको ज्ञानी किन नहोस्, उद्देश्य त्यही हो, मनलाई कसरी सन्तुलनमा ल्याउने। किनकि नहुने काम गर्ने, नराम्रो कर्म गर्ने चाहिँ यो असन्तुलित मनले रहेछ, छाडा मनले रहेछ। सन्तुलित मनले त्यस्तो काम गर्दैन। सन्तुलित मनले त आफ्नो हित हुने काम गर्छ, अरूको हित हुने काम गर्छ, आफ्नो अरूको दुवैको हित हुने काम गर्छ। सन्तुलित भएको मनले, दान्त मनले, दान्त चित्त हैन, शान्त चित्त त कल्याणकारी छ, सुखदाय छ हैन। तसर्थ यति कुरा भन्दै आज हामी मूल विषयमा जानेछौँ। अस्ति हामीले जब मन पूर्ण सन्तुलित हुन्छ, मनको मैल सारा फ्याँकिन्छ, कहिले नफर्किने गरेर फ्याँकिन्छ। क्लेश आवरण जस्ता राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाह मात्रै होइन, त्यसको वासना समेतलाई फ्याँक्न सकेको अवस्थामा ऊ सम्मासम बुद्ध बन्नेछ। अपनाउनु पर्ने सारा सद्गुणहरू सम्पन्न जब हुनेछ तब ऊ सम्मासम बुद्ध बन्नेछ। तसर्थ सम्मासम बुद्धत्व प्राप्त गरेपछि उसले 10 बल प्राप्त गर्छ। 10 बल भनेको के त भन्दाखेरि त्यस्ता नकारात्मक कुराहरूलाई सदाको लागि हटाउन सक्षम रहन्छ। त्यसैले ती सद्गुणहरूलाई 10 बल भनियो। त्यसमध्ये 10 बलले कसरी विजय हासिल गर्छ त भन्दाखेरि प्राणीहरूमा, सत्व प्राणीहरूमा भएको 4वटा मारहरू छन्। हुन त मारको कुरा धेरै आउँछ, अहिलेपछि हामीले गरेको मार भन्दा पनि अहिले यहाँ 10 बलले पराजित गर्ने, 10 बलले परास्त गर्ने 4वटा मार, अलिकति भिन्न खालको मार हो यो। अहिलेपछि भगवानको सम्यक मार्गमा स्कन्द मार, क्लेश मार हैन, मृत्यु मार, देवपुत्र मार भन्ने बढी चर्चामा छ। तर अहिले यो मार चाहिँ अलिकति फरक खालको मार हो। र यो मार चाहिँ उपाय कौशलता, उपायमा छल गर्ने मार, सुरक्षित स्थान नभएर पनि सुरक्षित स्थान हो भनेर छल गर्ने मार, शुद्धता नभएर पनि शुद्ध हुन्छ भनेर छल गर्ने मार, सम्मासम बुद्धत्वमा पुग्ने मार्ग नभएर पनि सम्मासम बुद्धत्वमा पुग्ने मार्गबाट वञ्चित गराउने मार। यो 4वटा मारहरू छन् यहाँ। अलिकति फरक यो के अरे महायान सूत्र अलङ्कारमा उल्लेख भएको भगवानको 10 बलले यी 4वटा मारलाई चाहिँ परास्त गर्दछ। तिनी कुराहरूलाई हामी अगाडि फेरि बढाउनेछौँ। जो उपाय होइन त्यसलाई उपाय हो भनेर छल गर्दछ। त्यो कसरी भन्दाखेरि ढुङ्गाहरूलाई देवता मानेर, रुख बिरुवालाई देवता मानेर, अथवा आकाशको आगोहरूलाई विभिन्न किसिमलाई देवता मानेर निमुख प्राणीको बलि दिने गरेका छन्। यसरी बलि दियो भने स्वर्ग पुगिन्छ भनेर भन्छन्। यस्ता भन्नेहरू छन्। त्यो हो उपाय नभएकोलाई चाहिँ स्वर्ग पुग्ने उपाय हो भनेर छल गरिरहेछ तपाईलाई। तपाईको जीवनमा खेलावड गरिरहेछ हैन। र यो मारले तपाईलाई झुकाइरहेको छ। त यो मारलाई भगवानको 10 बल मध्ये पहिलो बलले हटाउँछ। स्थान अस्थान
जानेको बलले यो मारलाई परास्त गर्छ। स्थान त त्यो हो, अरूको जीवन बचाएको, अरूको जीवन दान गर्नाले नै, अरूको जीवन बचाएर जीवन दान गर्नाले नै स्वर्ग पुग्छ। त्यो स्थान छ, त्यो प्रकृतिको नियम अनुसार हो भन्ने भगवानले जान्नुहुन्छ। अरूको जीव हत्या गरेर स्वर्ग पुग्ने त्यो स्थान छैन, त्यो प्रकृतिको नियममा छैन। न त पहिला थियो, न त अहिले छ, न भविष्यमा नै हुनेछ त्यस्तो। यो कुरा भगवानले जान्नुहुन्छ, जानेर धम्म देशना गर्नुहुन्छ। तसर्थ यो उपायलाई छल गर्ने मारलाई भगवान बुद्धले स्थान र अस्थानको पूर्ण जानकार भएकोले अनि धम्म देशना दिनुहुन्छ कि जीव हत्या, जीव प्राणीहरूको बलि दिएर, चाहे मान्छे होस् चाहे कुनै पनि होस्, बलि दिएर स्वर्ग पाउनु भन्ने चाहिँ छल हो। प्राणीहरूको जीवनको रक्षा गर्नु, प्राणीहरूको जीवनलाई जिउन दिनु नै स्वर्ग जाने एउटा उपाय हो, सुगति प्राप्त गर्ने उपाय हो भनेर भगवानले धम्म देशना गर्नुहुन्छ, हैन? त्यसकारण यो पहिलो मार, छल गर्ने मारलाई भगवानको 10 बल मध्ये पहिलो बलले परास्त गर्छ। त्यस्तै अर्को शरण स्थान अर्थात् सुरक्षित स्थान नभएर पनि सुरक्षित स्थान हो भनेर छल गर्ने मारहरू छन्। त्यसलाई भगवानको दोस्रो बलले परास्त गरिदिन्छ। त्यो भनेको चाहे तपाईले पुण्य कर्म गरोस्, चाहे तपाईले पाप कर्म गरोस्, ईश्वर परमेश्वर महेश्वरलाई खुसी पारेन भने त्यो काम छैन। ईश्वर परमेश्वर महेश्वर खुसी पारे भने तपाईले पाप गरे पनि उसले तपाईलाई तारिदिन्छ भन्यो भने त्यो सुरक्षित स्थानमा छल गरेको मार हो। त्यसले तपाईलाई छल गरिरहेछ, तपाईको जीवनमा खेलावड गरिरहेछ। शरण्य सुरक्षित स्थान परमेश्वर ईश्वर जे पनि नाम दिएर ऊ खुसी भयो भने चाहिँ पाप गरे पनि तर्ने रे, ऊ बेखुसी भयो भने चाहिँ पुण्य गर्यो भने सजाय पाउने रे, अर्थात् नतर्ने रे भन्यो। जो यो भनाइ छ, यो सुरक्षित स्थानमा छल गरेको मार हो। यस्तो किसिमको मारलाई भगवानले कर्म हेतु फलको नियम भलिभान्ति जान्नु भएको छ। कर्मले नै भविष्यको फल तय गर्छ, यो भगवानले खुब जान्नु भएको छ। कसैलाई खुसी पारेर, कसैको इच्छा पूरा गरेर वा कसैको इच्छा पूरा नगर्नाले फल पाउने होइन। तपाईले के कर्म गर्नुभएको छ त्यो मुताबिक फल पाउने हो भन्ने कुरा स्पष्ट रूपमा भगवानले जानेर अरूलाई धम्म देशना गर्नुहुन्छ। र यो मारलाई परास्त गरिदिनुहुन्छ कि तिमी जे कर्म गर्छौ त्यो अनुसार फल पाउनेछौ। कसैको इच्छा आकांक्षा अनुसार तिमीले फल पाउने होइन। तिमीले कर्म गरिस्, तिमीले काम गर्यौ भने तिम्रो तलब पाउनु तिम्रो हक अधिकार हो। जसको काम तिमीले गरेको छौ, यदि त्यो व्यक्तिले तिम्रो तलब हैन दिएन भने त्यो व्यक्ति धुर्तै हो, कपटी हो, त्यो त त्यसलाई राम्रो मानिँदैन। त्यसकारण प्रकृतिको नियममा, प्रकृति सम्बन्ध पर प्रकृतिको नियममा कर्म अनुसार फल प्राप्त हुन्छ। तसर्थ भगवानले यो जान्नुभयो, कर्मले नै फल प्राप्त हुने रहेछ, न कि अरूको इच्छा बमोजिम। चाहे त्यो परमेश्वर चाहे ईश्वर जे भनौँ, जे नाम दिउँ,
उसको खटन अनुसार फल पाउने होइन, हामीले गरेको कर्म अनुसार फल पाउने हो। हामीले कर्म गरेपछि फलको हकदार स्वतः हामी भयौँ। त्यहाँ कसैले भाँचो हाल्न जरुरी छैन। यदि कसैले त्यहाँ भाँचो हाल्छ भने त्यो गलत, टोटली गलत। ऊ प्रकृतिको विरुद्धमा गइरहेको छ, त्यो छल भइरहेछ त्यहाँ। त्यसैले भगवानले जब यो कर्म हेतु फलको बारेमा राम्रोसँग प्रष्टसँग जान्नुभयो, देख्नुभयो र देखेर अरूलाई धम्म देशना गर्नुभयो, र यसले यो दोस्रो मार जुन सुरक्षित स्थानमा छल गरिरहेछ, शरण स्थानको कुरालाई छल गरिरहेछ, त्यसलाई परास्त गर्दछ। त्यसपछि आएर तेस्रो मार छ शुद्धतालाई शुद्ध नभनेर अशुद्धलाई शुद्ध भनेर छल गर्ने मार। यसले पनि फेरि समस्या पाइरहेछ प्राणीहरूलाई। त्यो भनाइ के हो त भन्दाखेरि जाडो महिनामा, कठ्याङ्ग्रिने जाडो महिनामा चिसो पानीले नुहायो भने शुद्ध हुन्छ, पाप काटिन्छ भन्ने कुराहरू हैन। शरीरलाई नखुवाएर नपिलाएर तडपाएर, घनघोर तडपाएर, अब तेरो तपस्या भन्यो कि के भनौँ, त्यसो गर्यो भने शरीरको पाप काटिन्छ, शरीर शुद्ध हुन्छ भनेर भन्नेवाला छन् नि, त्यो गलत, टोटली गलत। त्यो छल गरेको हुनेछ। शुद्ध हुने तरिका त्यो होइन भन्ने कुरा भगवानले जान्नुभयो। अनि शुद्ध हुने तरिका के हो त? भगवानले के आज्ञा हुन्छ त? शुद्ध हुने तरिका त के हो भन्दाखेरि समाधि ध्यानहरू, समापत्ति ध्यानहरूबाट नै यो मनलाई शुद्ध पार्न सकिन्छ, न कि पानीले धोएर। हुन त समाधि ध्यानले मात्रै त शुद्ध हुन्छ भनेर भन्न सकिँदैन। त समाधि ध्यानसँग प्रज्ञा ज्ञान, सच्चाइ जान्ने ज्ञान साथमा रहेको छ भने मनको मैल पखालिन्छ भन्ने कुरा भगवानले भली भान्ति जान्नुभयो र धम्म देशना गर्नुभयो कि नुहाएर शरीरलाई चाहिँ पीडा दिएर पाप काटिँदैन, तरिँदैन, शुद्ध हुँदैन। होला शरीरको केही मैलहरू जाला, त्यो आफ्नो ठाउँमा छ नुहाएर, तर मनको त जाँदैन। त्यसकारण शुद्ध साधना गर्नुपर्छ, सम्यक समाधि गर्नुपर्छ। सम्यक समाधि पनि सम्यक दृष्टिलाई साथमा लिएर गरेको हुनुपर्छ, तब मात्रै मनको मैल पखालिन्छ भनेर भगवानले जान्नुभयो। जानेर विनयजनीहरूलाई धम्म देशना गर्नुभयो र यो मारलाई परास्त गरिदिनु भयो। जुन मारले अशुद्धतालाई शुद्ध भनेर एउटा भ्रम फैलाएको छ, त्यसलाई परास्त गरिदिनु भयो हैन। त्यसपछि गएर चौथो मार हैन। चौथो मार चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ व्यक्तिको क्षमता, साहसलाई घटाएर, जो व्यक्ति समाजसम्म बुद्ध भूमिमै पुग्नेवाला छ, त्यस्तो साहस आँटिएर छ भने त्यो कुरालाई घटाएर कमजोर पारेर तले रोकेर राख्ने, त्यो चाहिँ अर्को मार हो, अर्को छल गर्ने मार। कि निर्वाणको उचाइमा पुग्नबाट वञ्चित गराउने मार हो। र त्यो मारलाई भगवानले जान्नुहुन्छ कि कस्तो इन्द्रियको क्षमता भएको व्यक्ति समाजसम्म बुद्ध भूमिमा पुग्न सक्छ भन्ने कुरा भगवान बुद्धले भलिभान्ति जान्नुहुन्छ। र जानेर 10 बल मध्ये अहिलेको 3 बल त गइसक्यो, बाँकी 7 बलले चाहिँ हैन। अनि इन्द्रियको क्षमता अनुसार, इन्द्रियको
सक्षमता अनुसार धम्म देशना गर्नुहुन्छ र अनि यो मारलाई परास्त गरिदिनुहुन्छ। भन्नुको तात्पर्य के त भन्दाखेरि बाँकी सातवटा बल चाहिँ श्रेष्ठ इन्द्रिय र कमसल इन्द्रिय कोसँग के कस्तो क्षमता भएको इन्द्रिय हो त्यो जान्ने बलले विनयजनहरू जो व्यक्ति अभ्यास साधना गर्दछ उनीहरूमा रहेको श्रद्धा विश्वास निम्न कोटिको मध्यम स्तरको उच्च स्तरको के कस्ता श्रद्धा विश्वासहरू छन् त्यो भगवानले जान्नुहुन्छ र त्यही मुताबिक धम्म देशना गर्नुहुन्छ। र कमसल स्तरको मध्यम स्तरकोबाट अतिक्रमण गरेर उच्च स्तरकोमा भगवानले पुर्याउनको लागि मद्दत दिनुहुन्छ धम्म देशना गरेर। त्यस्तै अधिमुक्ति नानादि अधिमुक्ति ज्ञान भनेको चाहिँ फेरि छैठौं बल भयो। नानादि अधिमुक्ति ज्ञानले चाहिँ बोधिसत्व ज्ञान मा लागेका व्यक्तिहरूलाई सम्यक बुद्ध भूमिमा पुर्याउने बारेमा भलिभान्ति जानकारी हुन्छ भगवानमा, त्यही अनुसार धम्म देशना गर्नुहुन्छ त्यो बलले। फेरि नानादि धातु ज्ञान भन्ने हुन्छ। धातु भनेपछि अब हेतु भने पनि भयो हैन, त्यो चाहिँ कुल गोत्र कस्तो गोत्रको व्यक्ति हो यो हैन, त्यो गोत्रको बारेमा भगवानले जानेर त्यो गोत्र अनुकूलता धम्म देशना गर्नुहुन्छ र गोत्र अनुसार उसलाई त्यो अवस्थामा पुर्याउनुहुन्छ। यो थियो छैठौं बल। सातौं बल सर्वत्रगामी ज्ञान बल पनि हुन्छ। त्यसले कुन बाटो गएर संसार बन्छ, कुन मार्गबाट गएर संसारबाट मुक्त हुन्छ पनि सारा ज्ञान जान्दछ र जानेर धम्म देशना गर्नुहुन्छ। आठौं बल पूर्व अनुस्मृति ज्ञान बलले व्यक्तिहरू विनयजन व्यक्तिहरू पूर्व के कस्तो अवस्थाबाट जन्मको अवस्थाबाट यो जन्ममा आएका हुन् भन्ने भगवानले जान्नुहुन्छ र अनि धम्म देशना गर्नुहुन्छ र उसलाई सही मार्गमा लाउनुहुन्छ। 9 मृत्यु र जन्म जान्ने ज्ञानको बल जो भगवानसँग छ, त्यसले भोलि गएर भविष्यमा यो व्यक्ति कसरी मृत्यु हुन्छ र कहाँ जन्म हुन्छ भन्ने कुरा भगवानले भलिभान्ति जान्नुहुन्छ र त्यही अनुकूलता अनुसार त्यही अनुकूलताले धम्म देशना गराउँछ। 9 10औं बल आश्रव क्षय ज्ञान बल। आश्रव भनेको राग रिस मोहहरू भए अविद्या भनौँ न, अज्ञानतालाई क्षय भएको थाहा पाउने जान्ने ज्ञानको बलले निर्वाणको बारेमा भलिभान्ति जानकारी लिएर जानकारी भएको हुन्छ, जान्नुहुन्छ भगवानले र अनि धम्म देशना गर्नुहुन्छ। धम्म देशना गरेर ती विनयजनहरूलाई बुद्धिसत्व यानमा लगाएर अन्ततगत सम्मासम बुद्ध भूमिसम्म पुर्याउने उपकार गर्नुहुन्छ। यिनै थिए 10 बलले
परास्त गर्नुपर्ने 4वटा मार, हैन? बुझ्नुभयो कि प्राणीहरूसँग 4वटा मार हुन्छन्, हैन? एउटा चाहिँ उपायमा छल गर्ने मार, अर्को शरण्य सुरक्षित स्थानमा छल गर्ने मार, अर्को शुद्धतामा छल गर्ने मार, भने चौथो चाहिँ सम्मासम बुद्ध भूमिमै पुग्नु पर्नेमा छल गर्ने मार। यी 4 मारलाई भगवानको 10 बलले परास्त गर्छ। हस्त यति भन्दै आजको धम्मदेशनालाई यहीँ विश्राम दिन चाहिँ बाँकी भगवानको सद्गुणहरू फेरि भोलि आउनेछन्। यही समयमा पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिवाय थम्ने न्येपे दाना फम्जे ने केगा नाचे बालों ठुबाय सिबे छोले डोवा डोरो वरा येशु।